Hello guys, this is Prabesh Limbu and now you are watching funny Prabesh TV. यति बेला म छु फिदिम बजारमा र यति बेला हामीसँग हुनुहुन्छ एकदमै प्रतिभाशाली व्यक्ति. तपाईं प्रतिभाशाली व्यक्ति हो र खै अब त्यो चाहिँ अब प्रतिभाशाली भनेर कुनै नाममा पनि म निस्केको छुइन कतै गएको पनि छुइन हैन त्यसो भए एकदम यति बेला हामीसँग हुनुहुन्छ एकजना बकम फुसे मान्छे हुनुहुन्छ उहाँ तपाईं बकम फुसे हैन अब त्यो त्यस्तै नै हुन्छ भने त ठिकै छ एकदम हामीसँग हुनुहुन्छ आज बकम फुसे मान्छे बकम फुसेले यहाँ के बनाएको रहेछ एउटा यहाँ गोरु गाडा बनाएको रहेछ बकम फुसेले यो तपाईँ आफैले बनाउनु भएको होइन यो नाम त अनिखेरि बिग्रियो त बकम फुसे भनेपछि त लास्टै अब त्यो भनेको के केही नजान्ने केही पनि नगर्ने काहीँ हुँड्दाखेरि पनि नसोचिकन हिँड्ने पो बकम फुसे त ए तपाईँ बुवा बकम फुसे कि म बकम फुसे त्यसो प्रतिभाशाली व्यक्ति नै हो तपाईँ अब यो चाहिँ मेरो जुन कामले गर्छ जस्तै अब मलाई ताप्लेजुङदेखि बिरतामोडसम्म टायर बनाउने मालदाई भनेर चिन्छन् ए अब त्यसमा दिमागका यति बेला हामीसँग हुनुहुन्छ एकजना बकम फुसे भ्याकुर हुनुहुन्छ हामीसँग भ्याकुरलाई स्वागत छ तपाईँले भ्याकुरजी स्वागत छ के भ्याकुर भनेको त एकदम त्यो लास्टै पन्छीमध्येमा पन्छीमध्येमा पनि त्यो कामै नदिने चाहिँ त्यो भ्याकुर हो त्यसो भए हामीसँग हुनुहुन्छ एकजना धनेश हुनुहुन्छ यति बेला धनेशजी स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा धनेश भनेको त एकदम लामो चुच्चो भएको लामो घाँटी भएको अनि यो चाहिँ के बना अनि यो चाहिँ के बनाउनु भएको तपाईँले यो तपाईँलाई कस्तो लाग्छ के बनाएको जस्तो लाग्छ यो के हो यो भुराभुरी जस्तो खेलौना खेलेर बसिराख्नु भएको छ एकजना धनुष मान्छे फिदिममा बकम फुसे मान्छे धनुष एकजना मैले भेटेको छु धनुषलाई धनुष टङ्कर मान्छे बस्नुभएको छ यहाँ यो के हो यो टायरहरू ल्याएर सबै हेर्नु त दर्शकबिन यो टायर यो टायरहरू चोरीको हो त होइन नि चोर्दाखेरि यहाँ मलाई बस्न दिन्छन् चोरीको माल होला सायद यो रङ कलर गरेर चोरीको माललाई यसरी ल्याएर अनि यो यसमा मान्छे चढ्न मिल्छ कि यो त्यत्तिकै यो बनाएर भुराभुरि खेले जस्तो यो बनाइसकेपछि मात्रै थाहा हुन्छ कि यो के हो कस्तो हो भनेर ए अब भोलि गएर सबैलाई रमाइलो लाग्ने देखिहाल्नुभयो होला दर्शकबिन एकजना हामीसँग खरिमुखे मान्छेले एउटा यहाँ हाउडिसको गाडी बनाइराखेको रहेछ गाडी बनाउँछु भन्ने जस्तो चाहिँ गर्दो रहेछ तर आउँदैन हो त्यति यो के हो यस्तो त टेरिको यस्तो पनि हुन्छ गाडी त यस्तो यो के बनाएको यस्तो बकम फुसे मान्छे ठिक छ ठिक छ बकम फुसे बकम फुसेमा लगाइदिए तपाईँ घर ज्वाइँ पनि हरे हो कसले घर ज्वाइँ मैले निकै चर्चामा छ घर ज्वाइँ भनेर चिन्दो रहेछ नि तपाईँलाई यहाँ सबै बजारभरि तपाईँको घर ज्वाइँ होइन क्यारे म घर ज्वाइँ भए पनि कोही कसै अर्कैको हो क्यारे तपाईँकामा त घर ज्वाइँ बसे त होइन अनि यसरी यो दिउँसो चोरेर ल्याउनु भएको कि राति चोरेर ल्याउनु भएको यो टारहरू चाहिँ चोरेर ल्याउँदाखेरि मलाई यहाँ बस्न दिन्थ्यो होला नि कता कता अनि रात रातै गाडीको सबै कुरा तपाईँ त अनिखेरि ऊ यो के र के भन्नुहुन्छ अब मैले यहाँ काम गर्दैछु यसरी भोलि गएर सबैले देखौँ राम्रो होस् भनेर होइन यो राति माल भन्दै चोरीको माल हो सबै हेर्दै यो रात रातै चोर्नुहुन्छ तपाईँले चोरीको माल चाहिँ भन्नुभयो कि तर चोर्न चाहिँ मैले दिमागबाट आफ्नो कला त्यो दिमाग लगाएर बनाएको हो दिमाग ठिक लागेन भनेदेखि तपाईँ जे मान्नुहुन्छ त्यो ठिक छ भ्याकुरे बुढो मजाले बोल्दो रहेछ धनुष अनि यहाँ हामीसँग हुनुहुन्छ बकम फुसे धनुष भ्याकुरे मान्छे छ यहाँ अनि यो के गर्नुभएको नि यस्तो अनि यो हम्बर सम्बर हतौडा सतौडा राखेर के हो अनि यो तपाईँले पनि यो निकै पढ्नुपर्ने हुन्छ यस विषयमा तपाईँलाई यो विषयमा कुनै ज्ञान पनि रहेन अनि यस्तो चोर्ने ज्ञान चाहिँ कहाँबाट आयो तपाईँले यो रात रातै अरूको गाडीको टायर चोर्ने अनि यो काटेरै ल्याउनु भएको रहेछ त अनि चोरेर ल ठिक छ अब तपाईँलाई चाहिँ चोरेको भएछ भनेदेखि यो चोरेको चाहिँ कसको चोरेको रहेछ त्यो तपाईँले पत्ता लाउनु पत्ता किन लानु यो चोर हामीसँग चोर हुनुहुन्छ भ्याकुर बुढो ल होइन दाइ सुन्नु न यो खासमा चाहिँ तपाईँलाई मैले प्र्याङ्क गरेको हो होइन प्र्याङ्क भनेको बुझ्नुहुन्छ त्यो प्र्याङ्क हो उहाँ चाहिँ साँच्चीकै प्रतिभाशाली हुनुहुन्छ नेपालका प्रतिभाशाली व्यक्ति हुनुहुन्छ उहाँ एकपल्ट देखिदिनु होला यो जो कहिले यस्तो बनाउन आउँदैन हेर्नु होला एकदमै प्रतिभाशाली बाइकको पुरानो बाइकको टायरहरूलाई ल्याएर यहाँ सदुपयोग गर्नुभएको छ
हामीले प्रैंक मात्र गरेको छौं उहाँको कलालाई सम्मान गर्नु होला जति पनि दर्शकबिनहरुले हेर्नु हुन्छ यो चाहिँ घोडामा लाएर घोडा गोरु सबैले तान्ने अरे यो यसमा इन्जिन फिट गरेर पनि कुदाउन मिल्छ भन्नु भएको छ र यतापट्टि घोडा पनि छ उहाँको आफ्नै घोडा त्यहाँ घोडा पनि देखाउन म अनुरोध गर्दछु उहाँको घोडा पनि छ र यो चाहिँ पुरानो सामानहरुलाई उहाँले चाहिँ सदुपयोग गर्नु भएको छ अन्तिममा तपाई के भन्न चाहनुहुन्छ ए यो सबैले सिकुन जानुन आफ्नो आफ्नो देशको कलालाई सम्मान गरे यसो कसैले विचार पुग्यो भनेदेखि सम्मान गर्दा पनि भयो नगर्दा पनि यो मैले जस्तै गरेर अरूले पनि चलाउन सबैका घरमा रहोस् होइन त्यो चाहिँ राम्रो लाग्छ मलाई ठिकै छ इन्टरभ्यूको लागि टाइम दिनुभयो धेरै धेरै धन्यवाद तर तपाईँले छोटो प्रयाङ गरेको थियौँ है ओके यो भिडियो हाल्न मिल्छ नि युट्युबमा होइन ठिक छ राम्रो छ भने लाउनु होला नराम्रो छ भने किन लाउनु ओके धेरै धेरै धन्यवाद तपाईँले हस् धन्यवाद